खडेरीले खाद्य संकट उत्पन्न भएपछि कर्णाली अञ्चलका सबैजसो गाउँका युवाहरू भारत पलायन भएका छन् र उनीहरूले नै पठाएको पैसाले अहिलेसम्म जेनतेना मानिसहरू बाँचिरहेका छन्। यस्तो अवस्थाका बीच पुग्ने नेताहरूलाई उनीहरू हार गुहार गरिरहेका छन् र नेताहरूले पनि समस्या समाधान गर्ने बताइरहेका छन्। तर व्यवहारमा कर्णालीवासीका माग पूरा भएको छैन। पछिल्लो पटक कर्णाली पुगेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई पनि कर्णालीवासीले यस्तै गुनासो गरे र उनले पनि खाद्यान्न संकट समाधानका लागि पहल गर्ने बताए। डुकुमा पनि र जुम्लामा पनि खाद्यान्न संकटको स्थिति मैले देखे र मैले हिजो म्याग्दीमा भनेको छु र आज के अरे मुकुमा भनेको छु र आज तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु कि यो खाद्यान्न संकटको स्थितिको सामना गर्न सरकारको तर्फबाट राज्यको तर्फबाट पहल गरिनेछ र मैले यहाँबाट फर्केर गएपछि आपूर्ति मन्त्रालय र प्रधानमन्त्री सबैलाई पनि यो खाद्यान्न संकटको स्थितिको सामना गर्न सहयोग गर्न अनुरोध गर्नेछु। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। तर अझै खाद्यान्न कर्णाली पुगेको छैन। त्यसअघि पुगेका कृषि मन्त्री हरिबोल गजुरेललाई पनि यस्तै गुनासो कर्णालीवासीले सुनाएका थिए र उनले पनि यस्तै आश्वासन जाहेर गरेका थिए। अहिले जो जो कर्णाली पुगेका छन् उनीहरू सबैलाई यही पीडा सुनाइन्छ र उनीहरू समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेर फर्कन्छन्। तर व्यवहारमा भने उनीहरूका प्रतिबद्धता पूरा भएको छैन। लामो समयदेखि खाद्यान्नको माग गरेका मुगुका प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद रेग्मीलाई सुन्नुहोस्। तर अहिलेसम्म राहत चाहिँ जिल्लामा आइसकेको अवस्था छैन। अनौपचारिक रूपमा सुन्दाखेरिमा आउँदैछ भनी चाहिँ सुनेको अवस्था हो। तर जिल्लामा राहत आइसकेको र यहाँको त्यो सङ्कटग्रस्त क्षेत्रका बासिन्दाहरूले राहत पाएको अवस्था चाहिँ होइन। खडेरीका कारण उत्पन्न खाद्य सङ्कट टार्न ग्रामीण क्षेत्रका युवा भारत पलायन हुनु, समयमा नै सरकारी तथा गैर सरकारी निकायबाट विकास निर्माणका कार्यहरू सञ्चालन नहुँदा जनताको क्रय शक्ति घटेका कारण खाद्यान्न किन्न सक्ने स्थिति पनि छैन उनीहरूसँग। नेताहरू घुम्छन्, कस्तो छ के छ कर्णालीको भनेर सोधबेद मात्रै गरेर जान्छन्। कसैबाट कुनै ठाउँबाट रात पनि पाइएको छैन। नाजुक अवस्था रुढो पर्दाखेरि कतै केही आगजाली भएर केही छैन। त्यो ठाउँमा हामीले सबभन्दा चाहिँ जताततैबाट हुन्छ, संस्थाले हुन्छ कि सरकारले हुन्छ कि कुन तरिकाले हेऱ्यो त्यो हेरेर हेरिदिए भए चाहिँ ठिक हुन्छ। जिल्ला खाद्य व्यवस्थापन समितिले अर्थ मन्त्रालय, आपूर्ति मन्त्रालय, नेपाल खाद्य संस्थान केन्द्रीय कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आपतकालीन राहत र खाद्यान्न अनुदानका लागि पहल गर्न अनुरोध गरेको लामो समय बितिसक्दा समेत खाद्यान्न जिल्ला पुगेको छैन। चरम खाद्य सङ्कट बेहोरिरहेका कर्णालीवासीलाई प्रतिबद्धता होइन खाद्यान्न चाहिएको छ। त्यसैले सरकारले तत्काल ती ठाउँमा खाद्यान्न पुर्याएर खडेरीका कारण पीडित कर्णालीवासीलाई राहत दिन जरुरी छ र दीर्घकालीन समाधान खोज्न आवश्यक छ।